Hey guys, welcome back to my another vlog. Yo chai hami party jana ready bhairako chhau. Aaja chai euta Nepali function ma jadai chhau hami ra ma tyako clipper dekhaune chhau hajurhar lai. Ra yo chai bato ma jadai garda kheri ho sunset ko view ho. Yo chai maile capture gareko thi halka. Yaha chai aba ekdamai ramro aakash dekhincha, khula aakash dekhincha ra badal har ekdamai yo sunset time ma ekdamai pink, red color, purple color dekhincha, tei bhar maile tyo halka capture gareko thie. हामी चाहिँ यही दुई जना नानीको चाहिँ बेलबिहार गुफा भएको भएर त्यही फंक्शनमा गएको यहाँ चाहिँ हाम्रो ग्रुपहरु सब जना नाच्दै हामी चाहिँ यो मरी बनाउँदै छौं यो चाहिँ इन्डियन स्टोरबाट इन्डियन सेक्सनबाट लिएर आएको यो चामलको पिठो यो इडली बनाउने चामलको पिठो हाम्रो दाइसिन जस्तै हुन्छ यसपालि चाहिँ राम्रो पिठो परेको भएर यो गोलो पनि मज्जाले बनिरहेको छ र यहाँ चाकु छ यो चाहिँ नेपालबाट लिएर आउनु भएको चाकुमा मैले तिल बदामहरू काजुहरू भुटेर पिनेर राखेको छु मिक्सर चाहिँ यति मात्र हो आज चाहिँ हामी खुवाको बनाउँदैन चाकुको मात्र बनाउँदैछौँ र माघे सङ्क्रान्तिको दिन आज यमरी पनि खाइन्छ त्यही भएर माघे सङ्क्रान्तिको सबै रेडी गरिसक्यो अब यही एउटा मात्र बाँकी छ यमरी बनाउन चाहिँ यो जति लामो बनाए जति चुच्चो बनाए त्यति राम्रो देख्छ भन्छ आजदेखि दिन लामो हुन्छ जति लामो बनाए त्यति भन्नु खोजेको चाँडै नै अब स्प्रिङ आउँछ भनेको अनि यो चाहिँ सकेसम्म पातलो बनाए राम्रो है अनि धेरै खुल्ला गर्नु पनि हुँदैन फेरि पछि बन्द गर्न गाह्रो हुन्छ त्यही भएर हेरेर ठिक्क मिलाएर गर्नुपर्छ अनि औँलाले च्यापच्याप यो दुइटा औँलाले गर्यो भने औँलाको दाग बस्छ त्यही भएर औँलाले गर्नु हुँदैन भनेर मम्मीले सानैदेखि सिकाउनु भएको हो अनि बन्द गर्दाखेरि चाहिँ यसरी बिस्तारै गर्ने स्वाट लिएर आउनु हुँदैन यो म अलिअलि गर्दै ल्याउनुपर्छ यसरी हल्का बन्द गर्दै अनि यो चामल मिक्स गर्दाखेरि चाहिँ चामल मुस्दाखेरि चाहिँ यो मन तातोदेखि हल्का तातो पानी युज गर्नुपर्छ किनभने चिसो पानीमा गऱ्यो भने यो नरम हुँदैन होइन मम्मी हजुर किन तातो पानीमा गर्नुपर्छ भन्नु त नरम पनि हुन्छ अनि जस्तो स्टाइलमा बनाउँदाखेरि पनि हुन्छ कुनै कस्तो ल मेरो चाहिँ लामै छ अहिलेसम्म सङ्क्रान्तिको खाजा यो चाहिँ रसमलाई चना अचार आलु छैला गोलभेडाको अचार पनिर हालेर तरु बदम बदम सालेको दही चिउरा लड्डु तरु अथवा घिउ साग अन्डा गाइस चाहिँ मेरो सामान आइपुगेको छ अर्डर गरेको के आइपुगेको छ हेर्छ है यो चाहिँ सिनबाट मैले मगाएको म त यो सबै देखाउँछ गाइस के मगाएको मलाई केही यादै छैन म हेर्छु तैपनि यो चाहिँ मैले भोलि एउटा बर्थडे पार्टीमा जानु छ त्यसको लागि मैले एउटा ड्रेस अर्डर गरेको थिएँ र यो ड्रेस आइपुगेको छ यो ड्रेस चाहिँ यस्तो खालको छ
यसको बेल्ट पनि आइपुगेको छ बेल्ट चाहिँ यो हो यसको अनि अर्को के छ यो चाहिँ बाबुको यो खाना खाँदाखेरि यो र्याले राख्छ नि हामीले बिप त्यस्तै नै हो तर त्यो ऱ्यालीले चाहिँ घाँटीमा मात्र छोप्छ तर अब यसले चाहिँ पुरा लुगा लगाएको जस्तै हुन्छ होइन अनि लुगा लगाएको जस्तै हुने भएर चाहिँ मैले यो के अरे यो त्यो पुरा नै यो पुरा भएकै लिएको हो अब यो गऱ्यो भने चाहिँ हातमा पनि लाग्दैन उसले जे गरे पनि होइन त्यही भएर मैले यो मगाएको यस्तो छ गाइस यो चाहिँ त्यो भयो अनि यो चाहिँ टाई हो यो हस्बेन्डको लागि टाई मगाएको अनि यो पनि हस्बेन्डकै लागि होला यो पनि बो टाई अनि यो चाहिँ हस्बेन्डकै लागि हो यो क्याप दुइटा अनि अर्को के हो यो चाहिँ मैले यो रबर ब्यान्ड मगाएको थिएँ रबर ब्यान्ड आइपुगेको छ अनि यो पनि टाई नै हो हस्बेन्डको अनि यो चाहिँ मेरो आइवाचको यो ब्यान्ड सबै बिग्रियो अनि त्यही भएर मैले दुइटा मगाएको छु एउटा यो अफ वाइट कलरमा र एउटा लाइट ब्लू कलरमा अनि यो चाहिँ पर्दा च्याप्ने यो डोरी हो यो यस्तो छ यो अनि अरू के छ त अरू ए यो चाहिँ बाबुको भोलि पार्टी जानलाई मगाएको यो यस्तो यो पार्टी वेयर हो यो बाबुको अनि अर्को के हो बक्समा के छ मैले सताउँछु म ए यो चाहिँ हस्बेन्डको जुत्ता हो अनि अर्को के छ यसमा चाहिँ के छ म हेर्छु गाइस सामान कहिले मगाएको हुन्छ यादै हुँदैन के आयो भनेर यो चाहिँ वालमार्टबाट आएको रहेछ ए यो पनि ट्राउजर हो ओके आजको सामान चाहिँ यति आइपुग्यो हस्त गाइस आजको लागि यति नै अर्को नयाँ भिडियो लिएर आउने नै छु त्यतिन्जेल टेक केयर गुड बाई